जय मसीह तपाईहरु सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा फेरि पनि हामी आजको यस लाइभ प्रसारणमा तपाईहरु सबैजनालाई स्वागत गर्न लागेका छौं अनि तपाईलाई विशेष धन्यवाद दिन चाहन्छौं। गत हप्ता हामीले जसै यसरी नै एउटा लाइभ प्रसारणद्वारा परमेश्वरका कतिवटा कुराहरू तपाईसित बाँडेका थियौं अनि हामीले थुप्रो प्रतिक्रिया थुप्रो रेस्पोन्सेसहरु पाइराखेका थियौं अनि धेरैजनाबाट सुझाव आएको कारणले गर्दाखेरि फेरि पनि हामीलाई कतिवटा कुराहरू अझै बताउनुहोस् भनेर उहाँहरूले भन्नुभएको कारणले गर्दाखेरि हामी फेरि पनि यहाँनिर छौं र तपाईलाई फेरि पनि यस कार्यक्रममा हामी यस लाइभ प्रसारणमा स्वागत गर्न माग्छौं अनि यस कार्यक्रमलाई अगाडि बढाउनभन्दा अघि हामी जिउँदो परमेश्वरलाई प्रार्थना गरिकन यस प्रसारणलाई सुरु गर्नेछौं। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु परमेश्वर, हामी तपाईको पवित्र चरणमा यस बेला आउँछौं। जति तपाईका छोराछोरीहरूले टाढा नजिकबाट देश विदेशबाट यस प्रसारणलाई हेरिराखेका छन्, हे सर्वोच्चमा रहनुहुने परमप्रभु हाम्रो परमेश्वर, हामी स्वर्गको परमेश्वरतिर हाम्रो नजर अनि हाम्रो आँखाहरू उठाउँछौं। बाइबलले भन्छ हाम्रो गुहार हाम्रो सहायता चाहिँ तपाईबाट आउँछ अनि तपाईँ जसलाई हामी जब हेर्छौं, बाइबलले भन्छ कि तपाईको मुहार खोज्नेहरू चाहिँ कहिले पनि लज्जित हुँदैन, तर उनीहरूले तपाईबाट ठूलो आशा अनि आश्रय पाउँछ भनेर भनेको छ। हामी यस बेला तपाईँ स्वर्गको परमेश्वरतिर हाम्रो आफ्नो नजरलाई उठाउँछौं। जति जनाले यस कार्यक्रमलाई हेरिराखेका छन् उहाँहरूको आफ्नो परिस्थिति, आफ्नो समस्या, आफ्नो मनभित्रको प्रश्न जे जति कुराहरू पनि छन् प्रभु परमेश्वर, बाइबलले भन्छ तपाईँ परमेश्वर चाहिँ हाम्रो प्रश्नको उत्तर, हाम्रो बिन्तीको उत्तर ल्याउने परमेश्वर नै, हाम्रो हरेकवटा प्रश्नको उत्तर तपाईँ नै हुनुहुन्छ अनि हरेक समस्याको समाधान चाहिँ तपाईँबाटै छ। हामी तपाईँको हातमा यस प्रसारणलाई प्रभु हामी राख्छौं, समर्पण गर्छौं। हेर्ने हरेक दर्शकलाई हामी तपाईँको हातमा राख्छौं। हामी यो बिन्ती गर्छौं कि प्रभु परमेश्वर, आजको दिन तपाईको कुराबाट जब हामी केही कुरो सिक्न लागेका छौं, तपाईका कुराहरूलाई सिक्दा हुँदै तपाईले हाम्रो आत्मालाई, तपाईको आत्मामा हामीलाई जागृत तुल्याउनुहोस्, तपाईको महिमाको प्रकाशले हामीलाई भरिदिनुहोस् ताकि हाम्रो इनर म्यान प्रभु परमेश्वर बिल्डअप भएको होस्, बलियो भएको होस्। प्रभु परमेश्वर, तपाईँ हामीलाई कुन कुरोको लागि बोलाउनु भएको छ, तपाईको प्रेमको गहिराईलाई, तपाईको प्रेमको चौडाईलाई अनि तपाईको प्रेमको बुलाहाटलाई प्रभु परमेश्वर जान्नलाई तपाईले हामीलाई अनुग्रह गर्नुहोस् ताकि प्रभु परमेश्वर यस प्रसारणबाट हामी अझै एक कदम तपाईको सामुने तपाईसँगको घनिष्ठतामा रहन सकौं। बिन्तीलाई माग्छौं जिउँदो येशू तपाईको नाउँमा, आमेन। तपाईलाई एकदमै हामी धन्यवाद दिन चाहन्छौँ फेरि पनि तपाईहरुको प्रतिक्रियाको लागि र विशेष आजको दिन हामी दुवैजना तपाईहरुको अगाडिबाटै प्रिपेयर भन्ने शब्दलाई लिइवरिकन तयारी हुनुपर्ने भन्ने कुरालाई लिइवरिकन हामी तपाईहरुको अगाडिपट्टि आएका छौं अनि यस प्रसारणमा हामीले गरेको बातचितहरुद्वारा हामी आशा गर्छौं तपाईहरु आशिषित भइराख्नु भएको छ। तपाईहरुले हामीलाई प्रतिक्रिया दिइराख्नु भएको छ, एकदमै तपाईलाई थ्यांक यू सो मच अनि हामी आशा गर्छौं तपाईहरुले लगातार आफ्नो प्रतिक्रिया हामीलाई आफ्नो फिडब्याकहरु पठाइराख्नुहुन्छ। अनि यो दिनहरुमा तपाई हामी सबैलाई थाहा भइराखेको कुरा हो कि हामी लकडाउनको पिरियड भित्र छौं अनि यस्तो खालको एउटा समय भित्र छौं जब हामी संसारका प्राय जम्मै देशहरु अनि हामी हरेक मानिसहरु नै यो एउटा अप्ठ्यारो प्रकारको परिस्थितिमा घरभित्र लुकेर बस्नुपर्ने परिस्थितिमा हामी बसिराखेका छौं अनि धेरै मानिसहरुको लागि एउटा बडो अचम्मको समय भइराखेको छ। जब हामी विगतका 2-4 महिना अगाडिको समयहरुलाई हामीले हेर्यौं भनेदेखि या पछिल्लो वर्षका कुरालाई हामीले हेर्यौं भनेदेखि हामीले के देख्छौं भनेदेखि संसार चाहिँ यति साह्रो द्रुत गतिमा कुदिराखेको, संसार यति साह्रो द्रुत गतिमा हिँडिराखेको। म जब सानो थिएँ अनि मैले जब क्लासमा हिन्दी पढ्नु पर्थ्यो नि मेरो क्लासको एउटा हिन्दी किताबमा एउटा यस्तो लेखिएको थियो त्यहाँनेर कि सहर चाहिँ कहिले पनि सुत्दैन, सहर चाहिँ कहिले पनि निदाउँदैन अनि मेरो मुमाले मलाई पढाउने गर्नुहुन्थ्यो थियो अनि उहाँले भन्नुहुन्थ्यो सहरका मानिसहरू सुत्दैनन् किनभने त्यहाँनेर चाहिँ दिन राति पनि दिउँसो पनि संचार उनीको संचार चलिबस्छ, हिँडिराख्छ, यात्रा भइबस्छ, गाडीहरू चलिबस्छ अनि गाउँ बस्ती यस्तो हुँदैन। अनि यो संसार तपाईले आजभन्दा केही महिना अगाडि हेर्नु संसार यस्तो प्रकारले द्रुत गतिमा चलिराखेको थियो, तर आज हामी आइवरिकन यस्तो खालको एउटा समयमा हामी पसिगएका छौं, यस्तो खालको समयमा हामी आइपुगेका छौं जब हामीले हेर्यौं भनेदेखि कुनै एउटा चल्दै गरेको कुनै मसिनलाई जस्ता पज बटन दबाइदिएको जस्तो अथवा त्यसलाई रोकिने थामिने कुनै एउटा बटन ठ्याक्क दबाउँदाखेरि जसरी त्यो बस्छ अनि त्यस्तै प्रकारले आजको दिन हामी संसार अनि सारा संसारका राष्ट्रहरू चाहिँ यसरी एउटा थामिएको पोजिसनमा, एउटा रोकिएको पोजिसनमा अकमक्क भएर बसिरहेको पोजिसनमा तपाईँ र हामीले हेरिराखेका छौं, हामीले देखिराखेका छौं। हाम्रो कल्पनादेखि आज भन्दाखेरि कति महिना अगाडि बाहिरको कुरो थियो यो कि हाम्रो स्कुलहरू यति बिघ्न लामो छुट्टी हुनु, हाम्रो काम धन्दा बन्द गर्नु, सरकार स्वयंले नै सबै कुरो बन्द गर्नु, मतलब जम्मै हाम्रो देशदेखि लिएर अन्तर्राष्ट्रिय स्तरमा नै हरेक
क्षेत्रमा नै हरेक कुरो नै जिन्दगी नै यस्तो प्रकारले चाहिँ एकदम स्ट्यान्ड स्टिल भएर बस्नु भन्ने कुरो चाहिँ हाम्रो कल्पनादेखि बाहिरको कुरा चाहिँ हामीले सायद कल्पना कहिले पनि गरेका थिएनौँ होला। एक दिन यस्तो खालको दिन आउँछ जब हामी चाहिँ आफ्नो आफ्नो घरभित्र घरदेखि बाहिर पनि निस्कन नसक्ने अवस्थामा हामी बस्नुपर्छ भनेर अनि बडो अचम्म भयो यो दिनहरूमा। यानि धेरैको प्रश्न यो थियो कि यो कसले गर्यो, किन यस्तो भइराखेको छ, शैतानले ल्यायो कि या परमेश्वरले यो कुरोलाई हुन दिनुभयो कि किन यो घटनाहरू भइराखेको छ भन्ने थुप्रैको मनको प्रश्न अनि हामीलाई धेरैले सोध्नुभयो अब फर्दर के हुन्छ कसो हुन्छ भन्ने कुराहरू कि बाइबलले के भन्छ भनेदेखि हामीले अघिल्लो प्रसारणमा तपाईँलाई भनिराखेका थियौँ कि परमेश्वरलाई विश्वास गर्ने उहाँको छोराछोरीको लागि चाहिँ सबै कुरो मिलेर भलाइ अनि असल हुन्छ। अनि यो दिन जब परमेश्वरले ल्याउनु भयो हामीले के जान्नुपर्छ एउटा परमेश्वरको छोराछोरी भएको नाताले कि परमेश्वरले केही न केही कुरो उहाँको मण्डलीसित बोल्दै हुनुहुन्छ। उहाँको मण्डली उहाँको दुलहीसित अनि उहाँको दुलही भन्नाले हामी संसारमा यति थुप्रो चर्चेसहरू देख्छौँ तर बाइबलले के भन्छ भने चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ उहाँको आफ्नो साँचो दुलहीलाई लिनका लागि आउँदै हुनुहुन्छ। अनि म अनि मेरो श्रीमानलाई हामीलाई के लागिराखेको छ भनेदेखि यो समय चाहिँ तपाईँ र मैले हाम्रो जीवनलाई एकचोटि फेरि पनि जाँच्ने, जीवनलाई हेर्ने अनि यो कुरोहरू जुन कुरोहरूमा हामी अहिले एउटा स्ट्यान्ड स्टिलको पोजिसनमा हामी बसिराखेका छौँ हामीले हाम्रो लाइफलाई फेरि पनि एकचोटि हेर्नुपर्ने समय आएको छ जस्तो मलाई लाग्छ। एउटा तयारी हुनुपर्ने, तयारीको समयभित्रबाट चाहिँ परमेश्वरले हामीलाई लाँदै हुनुहुन्छ भन्ने जस्तो मलाई लागिराखेको छ। अनि म यो कुरो उहाँलाई कस्तो लाग्छ म मेरो श्रीमानलाई सोध्न चाहन्छु यसबाट तपाईँलाई कस्तो लाग्छ यो दिनमा परमेश्वर के बोल्दै हुनुहुन्छ हामीसित? जय मसीह तपाईँ सबैजनालाई। मसँग प्रभु बोल्दै गर्नुभएका कुरा चाहिँ के भने परमेश्वरले नै यो संसारमा पज बटन थिच्नु भएको छ। जब हामी कुनै म्युजिक प्ले गर्छौँ वा कुनै मुभी प्ले गर्छौँ त्यसमा एउटा बटन हुन्छ, त्यो चाहिँ पज बटन हो। त्यसले चाहिँ बग्दै गरेको, गतिमा जाँदै गरेको, अगाडि बढ्दै गरेको म्युजिकलाई वा मुभीलाई वा कुनै पनि कुरोलाई त्यसलाई हल्ट गरिदिन्छ, केही समयको निम्ति त्यसलाई बन्द गरिदिन्छ। परमेश्वरले पनि यस संसारमा हुँदै गरेको सबै गतिविधिलाई सबै कार्यक्रमहरूलाई परमेश्वरले पज बटन थिचिकन हल्ट गरिदिनु भयो, केही समयको निम्ति रोकिदिनु भयो। अनि शैतानका पनि सबै योजनाहरू परमेश्वरले केही समयको लागि बन्द गरिदिनु भयो। यसको मतलब के हो भने संसार चाहिँ यति डरलाग्दो प्रकारले अन्धकारतिर परमेश्वरको न्यायको बाटोतिर झाँकिराखेको थियो अनि संसार चाहिँ यस्तो बढी रफ्तारमा चाहिँ दण्डको लागि तयार भइराखेको थियो। संसार चाहिँ बडो डरलाग्दो प्रकारले परमेश्वरको रात, परमेश्वरको क्रोधको निम्ति तयार भइराखेको थियो भने परमेश्वरले शैतानका कार्यदेखि लिएर पृथ्वीका सबै कार्यलाई केही समयको निम्ति पज गरिदिनु भयो, अर्थात् हल्ट गरिदिनु भयो। यो समयमा हामी देख्छौँ शैतानको कार्यक्रमहरू पनि चल्न सकिराखेको छैन। स्टेडियम्सहरू बन्द भएको छ, मुभी इन्डस्ट्री बन्द भएको छ, बलिउडहरू बन्द भएको छ, अनि पाप अनि अधर्मका कार्यहरू बन्द भइराखेको छ। अनि सबै कुरा चाहिँ संसारका है स्पोर्ट्स स्टेडियमहरू, स्पोर्ट्स प्रोग्रामहरू बन्द भइराखेको छ, सरकारको कार्यक्रम बन्द भइराखेको छ। एभ्रिथिङ हेज कम टु अ हल्ट। सबै कुरा चाहिँ पज बटन परमेश्वरले थिच्नु भयो। अनि यसको एउटै मात्रै कारण छ, त्यो चाहिँ के हो भने उहाँको रेमनेन्ट, उहाँले एउटा यो झुन्डलाई तयार पार्दै हुनुहुन्छ। अनि यो झुन्डलाई चाहिँ परमेश्वरले हल्ट बटन थिचेर, पज बटन थिचेर चाहिँ परमेश्वरले यो झुन्डलाई तयार हुनको निम्ति समय दिनुभएको। सुन्नुहोस्, यो समय त्यसै आएको होइन। यो झुन्डलाई चाहिँ परमेश्वरले नै अब खडा हुनको निम्ति, अलग गरिनको निम्ति, सेन्टिफाई हुनको निम्ति परमेश्वरले पज बटन थिच्नु भएको। अब यो गतिविधि, यो प्रक्रियाबाट के कुरा हुन आउँछ भने यो प्रक्रियाबाट चाहिँ अब यस्तो झुन्ड तयार हुँदैछ, पृथ्वीले अहिलेसम्म नदेखेको झुन्ड तयार हुँदैछ। योवेल 2 अध्यायको झुन्ड तयार हुँदैछ। अनि पृथ्वीले अहिलेसम्म थाहा नगरेको व्यक्तिहरू खडा हुँदैछ। एउटा यस्तो समूह, एउटा युनिफाइड है, एउटा साङ्गठनिक रूपमा होइन तर पवित्र आत्माको एकतामा एक भएका मानिसहरूलाई परमेश्वरले यो दिनमा भेला गराउँदै हुनुहुन्छ। तुरही फुकिँदैछ, परमेश्वरको राज्यको तुरहीहरू फुकिँदैछ। अनि परमेश्वरले उहाँको छोराछोरीहरूबाट है एउटा बाँकी रहेको भाग अर्थात् रेमनेन्टलाई परमेश्वरले तयार पार्दै हुनुहुन्छ। मलाई चाहिँ त्यस्तो लाग्छ।
मलाई उहाँको कुरा सँगसँगै मलाई पनि हामीले बाइबलमा हेऱ्यौँ भनेदेखि मलाई लाग्छ कि सायद यो रेमिनेन्ट भन्ने शब्द बाइबलमा पनि हुनुपर्ने है। अनि एउटा बाँकी रहेको भाग, एउटा बचेको भाग भन्ने कुरो बाइबलमा पनि हामी उल्लेख गरिएको पाउँछौँ। अनि सायद पहिलोचोटि हुनसक्छ मेरो ख्यालमा हामीले उत्पत्तिको पुस्तकमा हेऱ्यौँ भनेदेखि सायद 45 अध्यायमा हुनुपर्ने, यदि मैले गल्ती गरिनँ भने। त्यहाँनिर युसुफ चाहिँ त्यसबेला तिनको स्थिति चाहिँ त्यसबेला तिनी मिश्रको एउटा ठुलो प्रधानमन्त्रीको अवस्थामा तिनी पुगिराखेका थिए। अनि युसुफको कथा हामी सबैलाई थाहा भएको कुरा हो। अनि जब तिनका दाजुभाइहरू फेरि पनि अन्न लिनका लागि त्यहाँनिर पुग्दछन्, अनि जसै युसुफले आफैलाई साथीभाइहरूको अगाडिपट्टि उनले प्रकट गर्छन्, उनका आफ्नो उसको दाजुभाइहरूको अगाडिपट्टि आफूलाई प्रकट गर्छ, म चाहिँ युसुफ हो, तिमीले एक दिन मलाई यसरी मिश्रमा बेचेर पठाएको थियो अनि परमेश्वरले मलाई यस ठाउँमा राख्नु भएको छ भनिकन। अनि तिनको दाजुभाइहरू तिनीसित साह्रै डराउँछन् बाइबलले भनेको छ। अनि त्यसपछि युसुफले के भनेको छ भनेदेखि तिमीले नडराऊ, किनकि तिमीले मेरो लागि कुभलो चिताएको भए तापनि परमेश्वरले चाहिँ सबै कुरोलाई चाहिँ बदली गरेर एउटा गुडनेस, एउटा असल कुरोमा चाहिँ उहाँले परिवर्तन गर्नुभएको छ। अनि एउटा पृथ्वीमा एउटा रहल अनि एउटा बाँचेको भागलाई राखिराख्न, जोगाइराख्नका लागि चाहिँ परमेश्वरले मलाई तिमीहरूको अगाडि पठाउनु भएको भनेको छ। अनि त्यसपछि एउटा अरू तपाईँलाई कस्तो लाग्छ कि कुन ठाउँहरूमा हामी यस प्रकारको बाँकी रहेको एउटा रेमिनेन्टको बारेमा हामी कुन ठाउँहरूमा अरू भेटाउन सक्छौँ होला? रेमिनेन्टको बारेमा कुरा गर्दाखेरि नेपालीमा चाहिँ बाँकी रहेको भाग अर्थात् रहल भनेर हामी पाउँछौँ। तर तपाईँले बाइबलमा अङ्ग्रेजीमा चाहिँ पढ्नु भन्नु रेमिनेन्ट, यो चाहिँ रेमिनेसेन्स भन्ने शब्दबाट आएको। परमेश्वरले जहिले पनि एउटा विशेष झुन्डलाई, एउटा समूहलाई खडा गर्नुहुन्छ अनि त्यो समूहबाट चाहिँ परमेश्वरले शक्तिशाली कुरा गर्नुहुन्छ। अर्थात् विश्वले देखिराखेको एउटा मण्डली छ। अनि यसको मतलब के होइन, एउटा रेमिनेन्ट भन्ने बित्तिकै तपाईँले के सोच्नुहुन्छ, एक्सट्रिमिस्ट है, के भन्नु त्यो एक्सट्रिमिस्टलाई के भन्छ नेपालीमा? अति उग्रवादी है, उग्रवादी विचार भएको मान्छेहरू भनेर तपाईँले सोच्नुहुन्छ होला। तर त्यो उग्रवादी विचार भएको मान्छेहरू होइन, किनभने धेरैवटा कल्टहरूले पनि यस्तै प्रकारको कुरा गर्छ। जस्तो सेभेन डे एडभान्टेजले भन्छ हामी चाहिँ रेमिनेन्ट चाहिँ हामी मात्रै हौँ, हगि कतिवटा के अरे ब्रदर एन्ड फेलोसिपहरूले भन्छ हामी परमेश्वर चुनिएको चाहिँ हामी मात्रै हो, वा कतिवटा के अरे सियोन मण्डलीहरूले वा एकदम कल्टहरूले के भन्छ भने चुनिएको चाहिँ हामी मात्रै, अरूहरू चाहिँ होइन। मैले त्यो एक्सट्रिमिजमको कुरा गरेको छुइनँ, त्यो के अरे के भनौँ, त्यो आतङ्कवाद होइन, के अरे उग्रवादको कुरा गरेको छुइनँ। तर तपाईँले हेर्नुभयो भने यो दिनहरूमा चर्चभित्र पनि परमेश्वरले एउटा चर्च खडा गर्दै हुनुहुन्छ। सुन्नुहोस् है, दिस इज अ चर्च, दिस इज अ ग्रुप अफ पिपल हु आर अ चर्च विदिन अ चर्च। मण्डलीभित्र पनि एउटा मण्डली परमेश्वरले खडा गर्दै हुनुहुन्छ। त्यसको मतलब अरू चाहिँ स्वर्ग जाँदैन भनेको होइन, उनीहरू सबै नै जान्छन्। प्रभु येशूलाई विश्वास गर्ने, उहाँको रगतलाई विश्वास गर्ने, उहाँको के अरे उद्धारलाई ग्रहण गर्ने, उहाँलाई प्रभु अनि मुक्तिदाता भनिकन ग्रहण गर्ने, क्रुसमा झुन्डिनु भएको येशूलाई प्रार्थना गर्ने अनि उहाँको छाप लागेका सबैले उद्धार त पाउँछ, उनीहरू स्वर्गमा जान्छन्। तर एउटा विशेष भाग छ, तपाईँले बाइबलमा हेर्नुभयो भने प्रभु येशू ख्रिस्ट स्वर्गमा जाँदै गर्नुहुँदाखेरि तल पृथ्वीमा उहाँलाई हेर्ने चाहिँ 500 जना थिए कि थिएन? 500 जना चाहिँ प्रभु येशू ख्रिस्टलाई उनीहरूले देखे। तर पेन्टिकोसको दिनमा आइपुग्दा ओर्दा त्यो 500 जना चाहिँ 120 जना मात्रै भयो। कहाँ गए 380 जना? हो, 120 जनाले चाहिँ परमेश्वरका कुराहरू अझै गहिरोसँग खोजे। 500 जना चाहिँ खुसी भयो, प्रभु जाँदै हुनुहुन्छ, फेरि आउनुहुन्छ अरे, त्यति नै खबरमा खुसी भयो। तर त्यो खबरभित्र प्रभुले के भन्नुभएको थियो त्यो बिचमा, यरुशलेममा जाऊ, मेरो प्रतिज्ञालाई पर्खिबस। तर 120 जनाले मात्रै सुने। प्रभु येशू ख्रिस्टले सेवाकाई गर्नुहुँदा पनि 500, 120बाट अझै नजिकको 12 जना चेला, अनि 12 जना चेलाबाट पनि उहाँले 3 जनालाई चाहिँ विशेष गरिकन छान्नु भयो। दिस आर द रेमिनेन्ट। परमेश्वरले चाहिँ यो समयमा संसारभरिबाट उहाँको रेमिनेन्टलाई खडा गर्दै हुनुहुन्छ। रेमिनेन्टको अङ्ग्रेजी अर्थ हामीले हेऱ्यौँ भने कुनै कुरो चलाएर उब्रिएको भाग। जस्तो हामीले घरमा जब हामी लुगा सिलाउँछौँ होइन, लुगा सिलाएपछि केही भाग उब्रिन्छ नि, अघि केही भाग उब्रिन्छ, त्यो चाहिँ उब्रिएको भाग हो। हामी म्याट्रेस ल्याउँछौँ, म्याट्रेस के अरे भुइँमा म्याट्रेस कार्पेट ओछ्याइसकेपछि केही भाग उब्रिन्छ, त्यो चाहिँ उब्रिएको भाग हो। अनि रेमिनेन्ट भनेको चाहिँ बाँकी रहेका भाग है। अनि यो रेमिनेन्ट चाहिँ मजाको कुरो छ। अनि परमेश्वरले पनि बाइबलमा रेमिनेन्टको घरिघरि कुरा गर्नुभएको छ। तपाईँलाई कस्तो लाग्छ?
बाइबलमा हामीले हेऱ्यौँ भनेदेखिलाई जब भविष्यवक्ता एलियाको समयमा हामी देख्छौँ कि बडो सुन्दर त्यहाँनिर एउटा घटना छ। एलियाले प्रार्थना गरे अनि तिनले घोषणा गरे कि पानी पर्दैन भनिकन। अनि जब त्यो सम्पूर्ण नर्दर्न किङडममा, इजरायलको नर्दर्न किङडममा, उत्तरी राज्यमा सामारियाभरि यति डरलाग्दो प्रकारको मूर्ति पूजा भयो। इजरायलीहरू मूर्ति पूजामा लिप्त भए। विशेष गरिकन आहाब राजा अनि तिनकी रानी इजबेलले जम्मै मूर्तिहरू सबै ल्यायो अनि त्यो देश चाहिँ मूर्तिले भरिभराउ भयो। मन्दिरहरू बनिए, वेदीहरू बनिए अनि त्यो प्रकारले चाहिँ यति घिनलाग्दो प्रकारको अधर्म अनि मूर्ति पूजा भएको बेला जब भविष्यवक्ता एलियाले त्यो कुरो देखे कि तिनले प्रार्थना गर्छन् अनि तिनले के भन्छन् भनेदेखि मेरो आदेश बिना पानी पर्दैन। अनि जब त्यस देशमा घोर अकाल आउँछ, पानी पर्दैन, सुक्खा छ अनि त्यो फ्यामिनको समयमा एकदमै डरलाग्दो प्रकारको त्यस सुक्खाग्रस्त भइराखेको, खडेरी भइराखेको समयमा हामी के देख्छौँ भनेदेखि भविष्यवक्ता एलियालाई मार्नका निम्ति इजबेल रानी एकदम तयारी छ, खोज्दैछ। आहाब राजाले खोज्दैछ अनि कहीँ पनि ठाउँ थिएन जुन ठाउँमा चाहिँ तिनलाई खोज्नको लागि आहाब राजाले पठाएको थिएन। अनि त्यसै कारणले गर्दाखेरि अर्को एउटा अगमवक्ता ओबेदियालाई भेट्दै गर्दाखेरि जब एलियाले भन्छन् कि जाऊ गएर तिम्रो राजालाई भनिदेऊ म चाहिँ यहाँनिर छु भनेर भन्दाखेरि ओबेदियाले के भन्छन् भनेदेखिलाई मलाई चाहिँ तपाईँले बचाइदिनुहोस्, किनभने तपाईँलाई आज मैले गरे यो खबर राजालाई भनौँला अनि राजा आफ्नो दलबल लिएर तपाईँ कहाँ आउँदाखेरि चाहिँ भोलि परमेश्वरको आत्माले तपाईँलाई उडाएर कहाँ लानुहुन्छ। अनि त्यो घटनाहरू त्यहाँनिर छ। अनि पछिबाट जब इजबेल रानीले एकदम कतिवटा उसले के भन्छ भने एउटा शपथ खान्छ कि मैले एलियालाई चाहिँ उसको जम्मै बाल देवताहरूको त्यस झुटा अगमवक्तालाई चाहिँ उसले मारेको कारणले गर्दाखेरि चाहिँ उसले एकदमै दागा धर्छ भनेर भनौँ, अथवा उसले के भन्छ भने मैले पनि एलियालाई यस्तै गरिनँ भनेदेखिलाई चाहिँ म चाहिँ रानी नै होइन। अनि त्यो कुरो सुनेर चाहिँ एलिया डराएर लुकिरहँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ हामी के देख्छौँ भनेदेखि परमेश्वरले एलियालाई भेटाउनुहुन्छ अनि त्यहाँनिर उहाँ र एलियाको बिचको बातचित हुँदाखेरि चाहिँ एलियाले भन्छ कि परमप्रभुको ठुलो जोसले गर्दाखेरि चाहिँ म चाहिँ यहाँनिर लुकेर यसरी उडारमा बसिराख्नु परेको छ अनि म मात्रै छु, सबै अरू चाहिँ जम्मै नै त्यस सबै झुटोहरू मात्रै छ, कोही पनि छैन परमेश्वरतिर भनेर भन्दाखेरि परमेश्वरले भन्नुभयो अरे तँलाई थाहा छैन मैले यतिजना मेरो भविष्यवक्ताहरूलाई इजबेलबाट के गरेको छु, लुकाएर राखेको छु। तँलाई पनि थाहा छैन मैले एउटा बाँचेको एउटा यस्तो खालको झुन्ड, एउटा यस्तो खालको भाग छ जुन चाहिँ भागलाई चाहिँ मैले के गरेको छु, मेरो राज्यको लागि, मेरो बाललाई नढोग्नेलाई चाहिँ मैले मेरो लागि लुकाएर राखेको छु। परमेश्वर त्यो समयमा पनि मलाई लाग्छ कि त्यसरी नै एउटा रहल भाग, एउटा रेमिनेन्टलाई चाहिँ उहाँले राखिराख्नु भएको थियो। हजुर, अघि हामीले कुरा गर्दै थियौँ युसुफको बारेमा। उत्पत्ति 45को 1देखि 7मा तपाईँले पढ्नुहुन्छ। युसुफलाई जसै परमेश्वरले अलग गर्नुभयो, रेमनेन्ट्स आर सेपरेटेड पिपल, परमेश्वरले यो बाँकी रहेको भागलाई चाहिँ जहिले पनि अलग गर्नुहुन्छ है। अनि जसै परमेश्वरले युसुफलाई सपना दिन थाल्नुभयो, युसुफको सबैभन्दा पहिला चाहिँ हि बिकेम सेपरेटेड, ऊ अलग हुन पर्यो अनि हि बिकेम मिसअन्डरस्टुड। उसलाई आफ्नै दाजुभाइहरूले बुझ्न सकेन। हेर्नुहोस्, रेमनेन्टको चिन्हहरू कसरी रेमनेन्ट चिन्नु भन्दाखेरि चाहिँ तपाईँलाई नि मान्छेले चिन्दैन, रेमनेन्टलाई मान्छेले चिन्दैन, रेमनेन्टलाई मान्छेले बुझ्दैन। दे आर मिसअन्डरस्टुड इन द चर्च। तपाईँको चर्चभित्र तपाईँलाई मिसअन्डरस्ट्यान्ड गर्छ, तपाईँका कुराहरू मान्छेले बुझिदिँदैन। लार्जर क्राउडले तपाईँलाई जहिले पनि अडभङ्गी देख्छ, अनौठो देख्छ, किनभने तपाईँले परमेश्वरको कुराहरू बोल्दै गरेको हुन्छ। सत्यता सही भाषामा भन्नु भन्देखिलाई साह्रै बेसी ओभर स्पिरिचुअल भन्छ होला, साह्रै बेसी धर्मी भनेर भन्छ होला, स्वर्गै पुग्नु आँटेको भनेर भन्छ होला होइन। हजुर, अनि चर्चमा आउने तपाईँले एउटा सत्यता चाहिँ तपाईँले मैले बुझ्नुपर्छ। चर्चमा आउने सबै मान्छे चाहिँ जहिले पनि परमेश्वरको लागि जिराखेको हुँदैन। त्यो क्राउडभित्र तपाईँले हेर्नुहोस् न, मण्डलीमा तपाईँले हेर्नुभयो भने यसो आराधनाको समयमा कुनै दिन आँखा खोल्नुहोस्, आँखा खोलेर हेर्नु भने कसैले मोबाइल चलाइराखेको हुन्छ, कोही मान्छेले आइप्याड चलाइराखेको हुन्छ, कोही मान्छेले कसलाई हेरिरहेको हुन्छ, कसैले नानीलाई चिप्स खुवाउँदै गरेको हुन्छ, कसैले के गरिरहेको हुन्छ। तर कम्तीमा मात्रै तपाईँले यस्तो व्यक्तिहरू देख्नुहुन्छ जो चाहिँ परमेश्वरको आगोले जलिराखेको छ, आराधनाको त्यो नदीभित्र त्यो मान्छे पसिराखेको हुन्छ। हो, कोही बेला हाम्रो जीवनमा कतिवटा उतार चढाउ हुन्छ, तर त्यो मान्छेको जीवनशैलीलाई हेर्नुभयो भने नि आराधनाले भरिएको जीवन हुन्छ। अनि त्यो मान्छेहरू चाहिँ रेमनेन्टहरू हो, रेमनेन्टहरू। हामी जहिले पनि अहिले पनि हाम्रो चर्चमा, हाम्रो के अरे जुममा हामीले अनलाइन फेलोसिप गरिराखेका छौँ। नट एभ्री वान कम्स, सबैजना आउँदैन, कतिजना त आहा रमाइलो भयो, चर्च जानु पनि लन्ठाइसक्यो भनेर उनीहरू सुतिराखेको छ। आजको दिन पनि उनीहरू सुतिराखेको छ। तर देयर आर भेरी फ्यु जो चाहिँ कहाँ छ सेवा, कहाँ छ सङ्गति, परमेश्वरलाई भेट्न सक्ने समयहरू कहिले हो। अनि युसुफलाई जसै परमेश्वरले अलग गर्नुभयो है,
he became misunderstood. He was sold like a slave. एउटा दास जस्तो उसलाई बेचियो, मान्छेले बुझेकै थिएन। उसको जर्नी एउटा विल्डरनेसबाट भएर गयो, उजाड स्थानको यात्रा भयो। तर त्यहाँ हामीले 45 अध्यायमा हामीले हेऱ्यौँ भने त्यहाँ दाजुभाइहरू है 2 वर्ष मात्रै भएको थियो, 5 वर्ष डल्लै थियो खडेरीको। अनि त्यो 2 वर्ष हुँदाखेरि उसको दाजुभाइहरू आए अनि युसुफलाई देखिकन उनीहरू डराए। तर दाजुभाइलाई युसुफले भने परमेश्वरले तिमीहरूको लागि चाहिँ मलाई रेमनेन्ट बनाउनु भएको थियो। तिमीले त्यस दिन मलाई बुझेनौ, मैले आफै पनि बुझिनँ। तर आजको दिन आएर म यो कुरा तिमीहरूलाई भन्न सक्छु कि त्यस दिन तिमीहरूलाई बचाउनको निम्ति परमेश्वर त्यस दिन मलाई अलग गर्नुभयो, मेरो घरबाट निकाल्नुभयो, मेरो आफन्तहरूबाट निकाल्नुभयो। म मिसअन्डरस्टुड भएँ, मलाई मान्छेले फ्याँके, मलाई मान्छेले त्यागे। तर त्यही बिचमा परमेश्वरले मलाई चाहिँ तिमीहरूलाई जोगाइराख्नको निम्ति, तिमीहरूको लागि आशिषको कारण बन्नको निम्ति परमेश्वरले मलाई अलग गर्नुभयो। अनि द्याट इज वाट अ रेमनेन्ट लुक्स लाइक। हगि अनि कस्तो लाग्छ मलाई रेमनेन्टको बारेमा यहाँले कुरा गर्दै गर्नु हुँदाखेरि हामीले रेमनेन्टको एउटा चरित्र है, एउटा चरित्रको बारेमा हामीले हेऱ्यौँ कि कसरी अरू मानिसहरूद्वारा उनीहरू अरू मानिसहरूले उनीहरूलाई बुझ्न सक्दैन। यसो हेर्दाखेरि ज्यादा स्पिरिचुअल भएको जस्तो देखिने है, धेरैचोटि यो खालको कतिवटा कुरोहरूबाट हामी गइराखेका हुन्छौँ, हामीले मानिसहरूबाट बनाइ खाइराखेका हुन्छौँ। तर पनि मलाई चाहिँ के लाग्छ भनेदेखि यो दिनहरूमा जब परमेश्वरले हामीलाई होल वर्ल्ड एउटा पजमा उहाँले राखिराख्नु भएको छ, रोकाएर राखिराख्नु भएको छ भनेदेखि उहाँले एउटा मौका तपाईँ अनि मलाई के दिँदै हुनुहुन्छ भने आजको दिन हामी हाम्रो जीवनको यात्रामा, हाम्रो आत्मिक जीवनको यात्रामा कहाँनिर छौँ। मैले हिजो अथवा अस्तिको दिन एउटा न्युजमा हेर्दै थिएँ अनि हेर्दै गर्दाखेरि चारैतिर होल वर्ल्डमै यस कोभिड-19 को यति विघ्नको मारामार, यस्तो डरलाग्दो आतंक फैलिराखेको, मानिसहरू मरिराखेको, मानिसहरू यति साह्रो डरने त्रासभित्र उनीहरू भइराखेको त्यो समयमा एउटा धनी व्यक्ति, एकदमै धनी व्यक्ति, बाहिर विदेशको एउटा धनी व्यक्तिले के लेखेका रहेछन् भनेदेखि चाहिँ सबै कुरो व्यर्थै रहेछ, यी धन सम्पत्ति, धन दौलत सबै कुरो चाहिँ बेकारै रहेछ, सबै वेन रहेछ, एभ्रिथिङ इज इन वेन तिनले लेखेका रहेछन्। अनि त्यस कुरालाई पढ्दै गर्दाखेरि मलाई लागिराखेको थियो परमेश्वरले हामीलाई यस ठाउँमा ल्याइवरिकन उहाँले हामीलाई के देखाउन चाहनुहुँदैछ भनेदेखि हामी संसारको करियरको पछाडि दौडिराखेका थियौँ, धन सम्पत्तिको पछाडि दौडिराखेका थियौँ कि हाम्रो लागि हाम्रो भनाइ के हुन्छ भनेदेखिलाई नर्मली बेसी आत्मिकी हुनु हुँदैन, बेसी इमोसनमा जाइराख्नु हुँदैन, बाँच्नु संसारमै पर्छ, खानु पर्यो नि, लाउनु पर्यो नि, जीवन धान्नु पर्यो नि त, जिन्दगी त डल्लै छ। तर यो समयमा परमेश्वरले हामीलाई ल्याएर अहिले यस बेला राख्दै गर्नु हुँदाखेरि हामीले के देखिरहेका छौँ भने जति नै कमाए पनि, जति नै नाम कमाए पनि, जति नै इज्जत कमाए पनि, इज्जत स्वर सबै कुरो हाम्रो हातमा छ भने परमेश्वरले तपाईँ र मलाई जे कुरोको लागि बोलाउनु भएको छ त्यसमा चाहिँ तपाईँ र म यदि लागि परेका छैनौँ र स्थिर भएको छैनौँ भनेदेखि त्यो पनि बेकारकै रहेछ है। आज हामी पहिला जब हामी करियरमा यति थुप्रो धन कमाउने कुरा, नाम कमाउने कुरा, पोजिसन कमाउने कुरा, पोलिटिक्सको कुरादेखि लिएर हरेक कुरा हुन्थ्यो भने आजको दिन मान्छे यस्तो खालको अवस्थामा पुगेको छ जब आफ्नो प्राण पनि बाँच्छ कि बाँच्दैन भन्ने अवस्थामा छ। र यहाँले अहिले जसै यस रेमनेन्टको कुरा गर्दै हुँदै परमेश्वरले तपाईँ र मलाई यो रेमनेन्ट हुनको लागि उहाँले बोलाउनु भएको छ। अनि तर यो बोलाहट चाहिँ प्रिय एकदमै एउटा मूल्य चुकाउनु पर्ने कुरा छ। उहाँले अहिले कतिवटा यसको चरित्रको मतलब यसमा हुनुपर्ने चरित्र उहाँले भन्नुभयो कि ऊ चाहिँ एकदमै अलग्गै हुन्छ, अलग्गै हुन्छ अनि मिसअन्डरस्टुड हुन्छ, संसारको अरू मानिसहरूबाट, मण्डलीहरूबाट मिसअन्डरस्टुड हुन्छ। अनि अरू थुप्रै कुराहरू छ, त्यसको अझै अरू कतिवटा कुराहरू पनि तपाईँले एक्सप्लेन गरिदिनु अझै राम्रो हुन्छ होला। यो रेमनेन्टहरू चाहिँ फोर रनर्सहरू हो। रेमनेन्टहरू चाहिँ फोर रनर्स, हामीले बाइबलमा हेऱ्यौँ भने फोर रनर्सहरू हामी देख्छौँ, अर्थात् परमेश्वरको लागि बाटो तयार पार्नेहरू हो। यिनीहरू चाहिँ दे आर भेरी स्पेसल ग्रुप अफ पिपल। यिनीहरू चाहिँ साधारण मान्छेहरू होइन, यिनीहरूको जीवनमा यस्तो खालको बुलाहट लिएर यिनीहरू अगाडि बढिराखेको हुन्छ। यिनीहरूले चाहिँ परमेश्वरको लागि बाटो तयार पार्छ। जस्तो प्रभु येशू ख्रीष्ट आउनुभन्दा अगाडि उहाँले बप्तिस्मा दिने यूहन्नालाई पठाउनु भयो। बप्तिस्मा दिने यूहन्नामा चाहिँ एलियाको आत्मा हालिकन परमेश्वरले बप्तिस्मा दिने यूहन्नालाई पठाउनु भयो। त्यसरी नै आजको दिन पनि परमेश्वरले प्रभु येशू ख्रीष्टको आगमनको अगाडि एउटा रेमनेन्टलाई तयार पार्दै हुनुहुन्छ। दे आर फोर रनर्स, उनीहरू अगाडि अगाडि दौडेर जान्छ। परमेश्वरको निम्ति बाटो तयार पार, अग्लो अग्लो पहाडहरू होच्याइदेऊ है, खाल्टा खुल्टीहरू पुरा, किनभने महिमाको राजा आउँदै हुनुहुन्छ भनेको यो दलले चाहिँ घोषणा गर्ने एउटै मात्रै आवाज हो कि राजा आउँदै हुनुहुन्छ, राजा आउँदै हुनुहुन्छ। त्यसको कुरा गर्दाखेरि त्यसले गर्दाखेरि धेरैपल्ट यिनीहरू मिसअन्डरस्टुड हुन्छ। दे विल बी हेटेड, दे विल बी इभन किल्ड। हेर्नुहोस् है,
किनभने यो झुन्ड नि पिक्युलियर देखिन्छ अनि परमेश्वरले यो झुन्डलाई पिक्युलियर अनौठो देखिनको निम्ति नै परमेश्वरले बोलाउनु भएको हुन्छ। यो झुन्ड चाहिँ साधारणहरूसँग मिसिँदैन, अरू मान्छेहरूसँग उनीहरू त्यति मेल नखाएको जस्तो देख्छ अघि। अनि यो झुन्डहरू चाहिँ हामीले के देख्छौँ भने मिका 2:12 अनि 13मा यो झुन्डको बारेमा मजाको कुरो लेखिएको छ। मिका 2:12 अनि 13 तपाईँले पढ्नुभयो भने पढिदिनुहोस् त बाइबलमा। मिका 2:12 अनि 13। हे याकुब, निश्चय म तिम्रा सबैलाई बटुल्नेछु, निश्चय म इजरायलका बाँकी रहेकाहरूलाई भेला पार्नेछु। म बोजराका भेडाहरूलाई झैँ, आफ्नो चरणको बिचमा भएको बगाललाई झैँ तिनीहरूलाई एकसाथ राख्नेछु। असङ्ख्य मानिसहरूले गर्दा तिनीहरूले ठुलो हल्ला मचाउनेछन्। असङ्ख्य मानिस, यो झुन्ड चाहिँ नि हल्ला मचाउने झुन्ड हुनुपर्छ। अब यो झुन्ड चाहिँ नि हल्ला मचाउने झुन्ड, किनभने नि बालका पुजारीले हल्ला मचाइराखेको छ संसारमा, बालका देवी देवताले हल्ला मचाइराखेको छ, बालको पण्डितहरूले हल्ला मचाइराखेको छ संसारमा, फल्स प्रोफेट्सहरूले हल्ला मचाइराखेको छ, फल्स टिचर्सहरूले हल्ला मचाइराखेको छ, फल्स पास्टर्सहरूले हल्ला मचाइराखेको छ, फल्स मिनिस्टर्सहरूले हल्ला मचाइराखेको छ, जुन हल्लाले गर्दा नि संसार डराइराखेको छ, संसारमा त्रासी छ। संसार मण्डलीलाई जे कुरा नभन्नुपर्ने हो त्यो कुरा भनेर मण्डलीलाई लोलोपोतो गरेर होइन मिठो मिठो कुराहरू मात्रै सुनाउँदै परमेश्वरको संसारलाई त उनीहरूले जस्तो प्रकारले हुन्छ उनीहरूले संसारलाई त बसमा पारिसके। तर देयर आर प्रिस्ट अफ बालको पुजारीहरू नि उनीहरूले हल्ला मचाइराखेको छ, फेसबुकमा हल्ला मचाइराखेको छ, झुटा झुटा कुराहरू गरेर है मान्छेहरूलाई नि अल्म ल्याउने भ्रममा ल्याउने कुराहरू गरिराखेको छ। हाम्रो उहिलेदेखि मानेको हो भन्ने कुराहरू लगाएर सेन्टिमेन्टलका कुराहरू जोडेर इमोसनका कुरा भावनात्मक कुराहरू जोडेर नि मान्छेलाई उनीहरूले झुटो कुराहरूमा भ्रममा फैलाइराखेको छ। तर दिस इज अ टाइम, यो रेमनेन्टको बारेमा चाहिँ के लेखेको छ भने यिनीहरूले चाहिँ ठुलो स्वर गर्नेछ। अब चाहिँ रेमनेन्टहरूले हल्ला गर्ने समय आयो, अब चाहिँ रेमनेन्टहरूले परमेश्वरका कुराहरू भन्ने समय आयो। अनि रेमनेन्टहरूले यो कुरा भन्दै जाँदाखेरि मान्छेले यिनीहरूलाई मन पराउँदैन, यो झुन्डलाई मान्छेले मन पराउँदैन। यो झुन्डले चाहिँ सही कुरा गर्छ, परमेश्वरले जे भन्नुहुन्छ त्यही कुरा गर्छ, परमेश्वरले जे नगर भन्नुहुन्छ त्यो गर्दैन, परमेश्वरले जे गर भन्नुहुन्छ आफ्नो ज्यानलाई बाजीमा राखेर पनि यो झुन्डले चाहिँ त्यो कुराहरू गर्छ। दे विल मेक अ लाउड नोइज। तपाईँहरू सायद मलाई लाग्छ यो गर्दै गर्दै यो अगमबाणी म बोल्न चाहन्छु, तपाईँहरू धेरैजना ओढारमा बस्नु भएको छ, धेरैजना तपाईँहरू ब्याकस्लाइड हुनुभयो किनभने तपाईँलाई चर्चले बुझेन, त्यहाँ तपाईँहरू धेरैजना सेवाकाईबाट पछि हट्नुभयो किनभने तपाईँले चोट पाउनुभयो, धेरैजना तपाईँले मण्डलीले नबुझेको कारण, सेवाकाईले नबुझेको कारण, वरिपरिका आफ्नै मान्छेले नबुझेको कारण तपाईँ हरेस खाएर रुँदै बस्नु भएको छ। तर यो दिनमा परमेश्वरले भन्नुहुन्छ तँलाई म तेरो ओढारबाट फेरि निकाल्नेछु, म तँलाई तेरो रुन्चे अवस्थाबाट फेरि निकाल्नेछु, त्यो लुकेको घरबाट म तँलाई निकाल्नेछु, त्यो चुपचाप बसेको अवस्थाबाट म तँलाई निकाल्नेछु, अनि तेरो मुखमा मेरो आवाज हालिदिनेछु, तेरो मुखमा म मेरो शक्ति हालिदिनेछु, तेरो मुखमा मेरो जीवनका कुरा हालिदिनेछु, त्यो बोल भनेर परमेश्वरले भन्नुहुन्छ। हल्ला मचा, किनभने अब चाहिँ एलिया चुपचाप बस्ने वर्ष होइन, बालका देवताहरू बोलिसके। अब बालका देवताहरू नि मण्डलीमा गर्जिँदैछ, बालका पुजारीहरू नि मण्डलीमा गर्जिँदैछ। यदि तपाईँ चुप लाग्नुभयो भने नि परमेश्वरले तपाईँको जीवनबाट त्यो अनोइन्टिङलाई लिएर जानुहुन्छ। त्यस कारण गर्दा तपाईँ अनि म चुप लाग्ने वर्ष होइन यो। दे विल रोर, बाइबलले भने दे विल मेक अ लाउड नोइज, इट्स टाइम टु रोर भन्छ नि, दे विल मेक अ लाउड नोइज है। अनि 13 पढिदिनुहोस् त, 13 पढिदिनुहोस् हजुर, सेम 13, दे विल मेक अ लाउड नोइज, उनीहरूले ठुलो स्वर गर्नेछ। हजुर, भत्काउनेवाला तिनीहरूको अघि माथि जानुभएको छ, तिनीहरूले भत्काएका छन् अनि मूल ढोकाबाट छिरेर गएका छन् र त्यसबाट निस्केर गएका छन्, अनि तिनीहरूका राजा तिनीहरूको अघि अघि बढ्नेछन्, परमप्रभु तिनीहरूको अघिल्तिर हुनुहुनेछ। आमेन। त्यो झुन्डले चाहिँ के गर्छ, दे विल ब्रेक आउट, तिनीहरूले तोड्नेछ अब, अनि दे विल पास थ्रु द गेट, ढोकाहरूलाई नि फुटाएर यो दल चाहिँ बाहिर निस्केर जान्छ। दे आर अ चर्च विदिन अ चर्च, मण्डलीभित्र एउटा यस्तो खालके मानिसको झुन्ड परमेश्वरले खडा गर्दै हुनुहुन्छ। त्यसले गर्दाखेरि नि यो झुन्डबाट परमेश्वरले मान्छे खडा गर्दै गर्दा नि यहाँ लेखिएको छ दे विल ब्रेक आउट, ब्रेक आउट है। अहिलेसम्म मानिलिएको कुरालाई उनीहरूले क्वेसन गर्न थाल्छ यो झुन्डले चाहिँ,
यो झुन्डले चाहिँ नि प्रश्न गर्नु डराउँदैन। यो झुन्ड चाहिँ के अरे परमेश्वरको शक्ति अनि सामर्थ्य बोल्डनेसको स्पिरिटले यो झुन्डलाई भरेको हुन्छ है। पहिला हामी पनि बोल्नु डराउँथ्यौँ, मान्छेको अगाडि कसरी उभिएर बोल्नु। मेरो श्रीमती डराउँथ्यो, हामी डराउँथ्यौँ है। अनि अहिले पनि आजकल मिनिस्ट्री गर्दै मेरो श्रीमतीले भन्छ यस्तो कुराहरू नगर्नु है, यस्तो कुरा नगर्नु हगि। तर म भन्छु इफ वी डोन्ट स्पिक, यदि हामीले गरेनौँ भने बालका पुजारीहरूको नि आवाज अझै चहकिलो हुँदै जान्छ, बालका पुजारीहरूको आवाज अझै शक्तिशाली हुँदै जान्छ। त्यसले गर्दा परमेश्वरका छोराछोरी तपाईँ अनि म चाहिँ यो बेला गर्जने समय हो, तपाईँ अनि म गर्जने समय हो, तपाईँ अनि मैले परमेश्वरको सत्यतालाई ल्याउने समय हो। अनि हामीले यहाँ के पढ्यौँ भने तिनीहरूले ढोकाहरू खोलिदिनेछ। किनभने राजा चाहिँ उनीहरूको अघि आउँदै हुनुहुन्छ है। देयर इज द रेमनेन्ट एन्ड देयर इज द किङ। रेमनेन्ट आउँछ अगाडि अनि रेमनेन्टले बाटो तयार पार्छ, बाँकी रहेका भागले त्यसपछि राजा आउनुहुन्छ। रेमनेन्ट आर फोर रनर्स। तपाईँ के भन्नुहुन्छ त्यो बारेमा? अनि यो कुरालाई अलिकति अझै अगाडि हेर्दै जाँदाखेरि रेमनेन्ट रियली फोर रनर्स, उनीहरूले परमेश्वरको लागि बाटो तयार गर्छन्। अनि यो चाहिँ एउटा एकदमै हाई टाइम हो हाम्रो लागि। हामी परमेश्वरको त्यो झुन्डमा भइकन परमेश्वरको लागि बाटो तयार गर्ने क्रममा चाहिँ अब हामी उठ्ने समय आयो, हामीले आफैलाई चिन्ने समय आयो, अनि हामीले हाम्रो जीवनलाई निहाल्ने समय आयो। अनि यदि हामीले यो समयभित्र हामीले यो कुरोलाई चिनेनौँ, यो लकडाउनको एउटा पिरियडभित्र जब हामीले हाम्रो आफ्नै लाइफलाई अवलोकन गरेनौँ भनेदेखि फेरि एउटा समय आउँछ जब जिन्दगी फेरि चल्छ, एउटा जीवन एउटा नर्मल वेमा जीवन चल्दै गर्दाखेरि फेरि मान्छे के हुन्छ संसारको त्यही कुरोहरूमा फर्केर जान्छ। अनि यो समय चाहिँ परमेश्वर तपाईँ र मलाई हाम्रो जीवनमा भइरहेको यो कुरोलाई हेर्ने, अनि म कहाँनिर उभिएको छु, मेरो के भाग हो त्यो कुरो जान्ने, अनि त्यो कुरोलाई समात्ने परमेश्वर एउटा अवसर दिनुभएको जस्तो मलाई लाग्छ। अनि यो दिनमा जुन प्रकारले हामी मण्डली चाहिँ परमेश्वरको राज्यको लागि र उहाँको दुलहीको रूपमा बढ्नुपर्नेमा चाहिँ यति विघ्न पाप अनि अँध्यारो कुराहरू चाहिँ मण्डलीभित्र पसिराखेको छ। अनि धेरैवटा कुराहरू हामी मण्डलीभित्र यस्ता खालको कुराहरू पसिराखेको छ जुन चाहिँ कुरा चाहिँ धेरैचोटि हामी संसारमा भइरहेको कुरा चाहिँ हामीले मण्डलीले एक्सेप्ट गरिरहेको कुराहरू छ होइन। अनि त्यो कुराहरूलाई चाहिँ अब हामीले मण्डलीबाट निकाल्ने, सफा पार्ने कुरोहरू पनि हामीले गर्नु पर्यो जस्तो लाग्छ। कतिवटा सायद हुनसक्छ भने विदेशको कतिवटा मण्डलीहरूमा सायद यो समलिङ्गी विवाहलाई उनीहरूले स्वीकार गरिराखेका, इभन पास्टर्सहरूले नै बिहाहरू दिनु थालेको भन्ने कुराहरू पनि हामीले सुनिराखेका छौँ। अनि तपाईँको के भन्नु छ यसमा चाहिँ? हाम्रो एकजना चिनाजाना छोरी है, त्यो छोरीलाई केही दिन अघि मात्र परमेश्वरले एउटा सपना दिनुभयो। अनि त्यो सपनामा चाहिँ एउटा चर्चभित्र त्यो छोरी पस्नु भएछ, एउटा मण्डलीभित्र त्यो छोरी पस्नु भएछ। अनि त्यो मण्डलीभित्र त्यो छोरी पसेर वचन सुन्न थाल्यो। एकजना पास्टर बाबुले वचन दिँदै हुनुहुन्थ्यो अरे, एउटा सेवकले वचन दिँदै हुनुहुन्थ्यो अरे। पास्टर भन्दाखेरि तपाईँले फेरि ला हामीलाई भन्यो नसोच्नुहोस्, म विश्वव्यापी रूपमा कुरा गरिराखेको छु हगि, अनि सेवकहरूको कुरा गरिराखेको छु म, अनि जसमा म पनि एकजना सेवक हुँ। त्यसले गर्दा मैले बोल्दाखेरि मैले पनि होसियार गर्नुपर्छ हगि। अनि यो कुरा गर्दै जाँदा त्यो छोरीले वचन सुन्नु थालेछ। अनि वचन सुन्दै गर्दा चाहिँ समलिङ्गी विवाहको बारेमा गे म्यारेजको बारेमा त्यो त्यहाँ बोल्दै थियो अरे वचन। अनि त्यसपछि त्यहाँका छोरा नानीहरूले युथहरू थियो अरे। अनि युथहरूले भन्छ हामीलाई त फल्ना अङ्कलले भन्नुभएको समलिङ्गी बिहा त बाइबलीय होइन अरे, गर्नु हुँदैन भन्दाखेरि त्यहाँका पास्टरहरूले सबलाई हकार्नु भयो अरे होइन। पास्टरहरूले सबलाई हकारेर होइन, परमेश्वर प्रेम हुनुहुन्छ, त्यसले गर्दाखेरि समलिङ्गी बिहा चाहिँ हामीले गर्नुपर्छ, हाम्रो मण्डलीमा चाहिँ हामी त्यसलाई स्वीकार गर्छौँ भनेर त्यसरी टिचिङ दिँदै थियो भनेर त्यो नानीले। अनि त्यो नानी त छक्कै पऱ्यो अरे। अनि त्यति नै बेला त्यो नानी सपनाबाट बिउजेछ। अब चाहिँ यस्तो समयहरू आउँदैछ जब चाहिँ नि दुष्टका कुराहरू मण्डलीभित्र यस्तो प्रकारले व्याप्त भएर गइराखेको छ। हामीले वान वर्ल्ड रिलिजनको कुरा सुन्छौँ नि होइन, वान वर्ल्ड रिलिजनको कुराहरू अब सबै कुरा चाहिँ आएर चाहिँ वान वर्ल्ड रिलिजन। प्रकाशित वाक्य 17 अध्यायमा मिस्ट्री बेबिलोन भनेको छ, रहस्यलाई बोकेर हिँड्ने बेबिलोन हगि। अनि त्यो बेबिलोन चाहिँ को एउटा प्रस्टिट्युट बेस्या हो भनेको छ। अनि बेस्या सी इज द मदर अफ अल रिलिजन है। प्रायः जस्तो हामीले संसारको धर्म हेर्छौँ नि, धर्महरू सबै हेऱ्यो भने चाहिँ बेबिलोनबाट सुरु भएको छ। अनि बेबिलोनको अर्थ चाहिँ के हो? हिब्रूमा चाहिँ बाबेल। बाबेल भनेको चाहिँ त्यो धरहरा हो जुन धरहरा चाहिँ मान्छेले स्वर्गसम्म पुग्नको निम्ति प्रयोग बनाउँदै थिए। अनि परमेश्वरले त्यो धरहराको प्लानलाई के गरिदिनु भयो? भत्काइदिनु भयो, लथालिङ्गै बनाइदिनु भयो नि। सो बाबेलको अर्थ चाहिँ कन्फ्युजन हो, बाबेलको अर्थ गडबडी हो, बाबेलको अर्थ चाहिँ नि
मिक्सर हो, यस्तो खालके मिक्सर कि तपाईँहरूले हतपत त्यो मिक्सर चाहिँ कहाँ गएर मिसिएको छ तपाईँले चाल पाउनु सक्नुहुन्न। अघि दिउँसो मात्र हामी साधुजीसँग बात मार्दै थियौँ अनि साधुजीले यो कुरा भन्दै हुनुहुन्थ्यो कि शैतान पनि स्वर्गको थुप्रो ठाउँमा भ्रमण गरेको छ। शैतानले स्वर्गमा जेनरल एक्टिभिटीहरू कस्तो हुन्छ, कार्यशैली है, स्वर्गमा कस्तो प्रकारले काम गरिन्छ शैतानलाई पनि थुप्रो थाहा छ। सुन्नुहोस् है, त्यसले गर्दा शैतानले जब मण्डलीमा मिसावट ल्याउँछ शैतानलाई थाहा छ कि कति मिसाउनु पर्छ। म जहिले पनि भन्छु भारतमा 500 रुपियाँ छ नि होइन, अनि डुप्लिकेट बनाउनेले 500 को मात्रै डुप्लिकेट बनाउँछ, हो कि 400 रुपियाँको बनाउँदैन नि, किनभने 400 रुपियाँ छैन। शैतानले पनि जब डुप्लिकेट बनाउँछ अरिजिनलको हाराहारी नै बनाउँछ, किनभने त्यसलाई थाहा छ सिस्टम, हाउ द सिस्टम वर्क्स, स्वर्गको कुरा कसरी हुन्छ त्यो चाहिँ शैतानलाई सबै कुरो थाहा छ। अनि शैतानले पनि काम गर्दाखेरि त्यसरी नै बनाउँछ ताकि मान्छेले हतपत चाल नपाओस्। त्यसले गर्दाखेरि रेजरेक्सन प्रभु येशू ख्रीष्टको पुनरुत्थानको दिवसलाई इस्तार है, अस्तारोत अर्थात् इस्तार होइन, इस्तार देवी जो चाहिँ बेबिलोनको गडेसेसहरूमा एउटा हो। हेर्नुहोस् है, अनि प्रकाशित 17 अध्यायमा चाहिँ परमेश्वरले भण्डाफोर गरिदिनुहुन्छ भनेको छ, त्यसको पतन हुन्छ त्यहाँ। तर अहिलेसम्म मण्डलीमा जोडिएर आएको छ। किन चाहिँ वाइ इज द गडेस बिङ कनेक्टेड विथ द रेजरेक्सन अफ जिसस? यीशु प्रभुको पुनरुत्थानसँग एउटा देवीको नाम किन जोडिनु? अहिलेसम्म मण्डलीले सोधेन पनि, प्रश्न पनि गरेन, मण्डली चलिआएको उहिलेदेखि। तर बाइबलले भन्छ गो टु द एन्सियन्ट अफ डेज, सुरुवात कहाँबाट भयो? अनि हामी बाइबल स्टडी गर्नेलाई यहाँ छ ल अफ फर्स्ट मेन्सन भन्छ, पहिलोपल्ट यो शब्द वा यो कुरा कहाँ प्रयोग भएको थियो भन्ने कुरामा चाहिँ हामी जहिले पनि रुटमा जानुपर्छ, जरामा जानुपर्छ। अनि त्यो कुरा जब हामी जरामा जान्छौँ हामीलाई थाहा हुन्छ। तब तपाईँले के देख्नुहुन्छ भने यस, त्यसले गर्दा यो दिनमा म के कुरा भन्न चाहन्छु भने पवित्र आत्मा परमेश्वरको उपस्थिति बिना, पवित्र आत्मा परमेश्वरले जबसम्म तपाईँ अनि मलाई देखाउनुहुन्न हामीलाई ओरिजिनल के हो डुप्लिकेट के हो थाहा हुँदैन। पहिलो कोरिन्थी 2 अध्यायको 16 पदले भन्छ के, पढिदिनुहोस् त। पहिलो कोरिन्थी 2 अध्यायको 16 पद। हजुर, पहिलो कोरिन्थी 2 अध्यायको 16। किनकि कसले प्रभुको मन जानेको छ र कसले उहाँलाई शिक्षा दिनेछ र? तर हामीसँग त ख्रीष्टको मन छ। आमेन। पवित्र आत्माले अघि अलिक माथि पढ्नु 10 पददेखि पढ्नु भयो भने तपाईँले के देख्नुहुन्छ भने पवित्र आत्माले बाहेक परमेश्वरको मनलाई बुझ्ने कोही पनि छैन भनेको छ। त्यसले गर्दा परमेश्वरले के सोचेर सबै कुरा गर्नुभयो हेर्नुहोस् है, त्यो कुरालाई बुझ्न सक्ने शक्ति नि थियोलोजीमा छैन, त्यो कुरालाई बुझ्न सक्ने शक्ति नि कुनै मिनिस्टरमा छैन। कुनै पनि परमेश्वरको सेवकहरूले परमेश्वरको कुराहरू बुझ्न सक्दैन एक्सेप्ट द होली स्पिरिट। अनि पवित्र आत्माले मात्रै बताउन सक्नुहुन्छ कि दालमा कहाँ चाहिँ कालो पसेको छ, गडबडी कहाँ छ, कहाँ चाहिँ कुरा बिग्रेर, कहाँ चाहिँ कुरा अलिकति बाङ्गिएर गयो। तपाईँले धनुकाँड खेल्नु भएको छ भने नि तपाईँले यहाँदेखि हिर्काउँदाखेरि सायद एक सुताको मात्रै फरक पर्छ होला, 1 मिलिमिटरको फरक पर्छ होला यहाँबाट। तर नि तपाईँले त्यो लक्ष्यमा पुग्दा ओर्दा नि त्यो काँड यति साह्रो टाढो बत्तिसकेको हुन्छ। सुन्नुहोस् है, तपाईँले त्यो लक्ष्यमा पुर्याउनै सक्नुहुन्न। सो यहाँ अलिकति बत्तिएका कुरा है तपाईँले मलाई थाहा पनि छैन। त्यसले गर्दा वी हेभ टु रिलाइ अन द होली स्पिरिट। यो रेमनेन्टले चाहिँ पवित्र आत्मामा भर पर्छ, यो रेमनेन्टले चाहिँ पवित्र आत्मामा भर पर्छ। अनि यो दिनहरूमा एकदमै डरलाग्दो कुराहरू मण्डलीमा मिसिएर आउँदैछ। हिजो अस्ति मैले त्यही कुरा गरिराखेको थिएँ। प्रभु येशू ख्रीष्टले भन्नुभयो हेरोदको खमीरदेखि अलग बस। हेरोद चाहिँ त्यस्तो खालको मान्छे थियो जसले चाहिँ सरकारको कानुनलाई चाहिँ उसको नैतिक कानुनभन्दा ठुलो सम्झिन्थ्यो। सरकारले यसो गर्नु भनेको छ, यसो गर्नु भनेको छैन, चर्चमा त उसको त्यही प्रचार हुन्छ। अब हेरोद चाहिँ पास्टर भयो, उसले चाहिँ सरकारले के भनेको छ त्यही मात्रै प्रचार गर्थ्यो। तर हेरोद चाहिँ नैतिक कुरामा चाहिँ यति साह्रो गिरेको थियो नि त। सो प्रभुले भन्नुभयो सरकारका कुराहरूलाई परमेश्वरको कुराभन्दा माथि राख्ने कानुन, बी केयरफुल है। त्यो कुरो
सरकारले भनेको कुरा हामी धेरैपल्ट मान्नुपर्छ हो, तर यस्तो समय आउँदैछ प्रिय हो, सदरक मेसेक अबेदनगोले राजाले भनेको कुरा मानेन नि, दानियलले पनि राजाले भनेको कुरा मानेन। यस्तो समय आउँदैछ जुन दिन चाहिँ तपाईँ अनि म अब चाहिँ परमेश्वरको सत्यताको लागि सायद हुनसक्छ सरकारको विरुद्धमा पनि हामी उभिनुपर्छ। अटेरी गरेको जस्तो देखिन्छ, यो रेमनेन्टले चाहिँ नि अटेरी गरेको जस्तै नै देख्छ, नटेरेको जस्तै देख्छ, तर यो रेमनेन्टलाई परमेश्वरले बनाउनु भएको नै त्यही कारणले हो। यो रेमनेन्टको विशेषता त्यही हो कि हामीले अहिले के देखिरहेको छौँ। अहिले म तपाईँको बिच यो कुरा ल्याउन मन लाग्यो मलाई। अहिले भारतमा प्रधानमन्त्री श्री नरेन्द्र मोदीज्यूले आरोग्य सेतु भन्ने एउटा एप छ, मोबाइल एप। अनि आरोग्य सेतु भन्ने मोबाइल एप चाहिँ सारा भारतले डाउनलोड गर्नु भनेर उहाँले भन्दै हुनुहुन्छ है। अनि भारत सरकार पनि यसको पछि लागि परेको छ। अनि 5 करोड जति मान्छेले चाहिँ यसलाई डाउनलोड गरिसके, उनीहरूले आफ्नो एप बनाइसके। अनि आज मात्रै मैले एउटा के अरे समाचार पढ्दै थिएँ, हाम्रो सिक्किम राज्यमा पनि सिक्किमका उच्च पदाधिकारीहरू बसेर यो फैसला लियो कि अबदेखि सिक्किममा चाहिँ हरेक सिक्किमका व्यक्तिले चाहिँ यो आरोग्य सेतु भन्ने एपलाई डाउनलोड गर्नुपर्छ, गरेको हुनुपर्छ। हजुर, गरेको हुनुपर्छ, कम्पलसरी बनाइदिँदैछ। अनि उनीहरूले भन्दैछ यदि कसैकोमा यो एप छैन भने उनीहरू ट्राभल गर्नु पाउँदैन, सिक्किमभित्र पनि यात्रा गर्नु पाउँदैन, बाहिर त कुरै जाओस् उनीहरू कुनै पनि ठाउँमा यात्रा गर्नु पाउँदैन। बाहिरबाट आउने मान्छेहरू सिक्किमभित्र प्रवेश गर्दैछ भने त्यो मान्छेले पनि एप डाउनलोड गरेर त्यो एपलाई प्रयोग गर्दै गरेको हुनुपर्छ, नत्र चाहिँ त्यो मान्छेलाई सिक्किमभित्र प्रवेश गर्नु दिँदैन। अनि त्यो मान्छेलाई सिक्किमभित्र प्रवेश, अनि कसैको स्मार्टफोन छैन भने उनीहरूलाई चाहिँ के गरिन्छ, उनीहरूलाई 14 दिनको क्वारेन्टाइनमा अलग्गै राखिन्छ भन्दैछ। सुन्नुहोस्, यो आरोग्य सेतु एप चाहिँ मोबाइल एप हो। अनि यो मोबाइल एपमा चाहिँ अब के हुन्छ भने सरकारले तपाईँको सबै डिटेल्सहरूलाई लिँदैछ। अनि सरकारले चाहिँ अहिले के भन्दैछ भने कोभिड-19 कोरोना भाइरसको सङ्क्रमित मान्छेहरू वा त्यहाँबाट जाति भएका मान्छेहरू वा त्यो केस टेस्टमा गएको मान्छेहरूको बारेमा त्यो मान्छेहरूको हलचललाई, त्यो मान्छेको के अरे मुभमेन्टलाई ट्रेस गर्नको निम्ति यो एप चाहिँ जरुरी भयो भनेर सरकारले भन्दैछ है। अनि सरकारले यो पनि भन्दैछ कि जो बिमार भएको छैन उनीहरूलाई पनि ट्रेस गर्नको निम्ति उनीहरू के अरे त्यस्तो सङ्क्रमित मान्छेको छेउछेउमा जाँदाखेरि उनीहरूलाई वार्निङ दिनको निम्ति यो एप डाउनलोड गर्नु भनेर सरकारले कम्पलसरी बनाएको छ। तर वास्तवमा तपाईँले हेर्नुभयो भने नि यसको पछाडि एउटा ठुलो षड्यन्त्र छ। तपाईँको रिलिजन सोधिँदैछ है। अब बिस्तारै गरिकन यो एपलाई सरकारले यस्तो प्रकारले बढाएर लाँदैछ कि यो एपमा चाहिँ तपाईँको सरकारले के सोच्छ भने तपाईँको फिनान्सियल ट्रान्ज्याक्सन एभ्री मुभमेन्ट है विल बी ट्र्याक्ड। तपाईँ कहाँ जानुहुन्छ, के गर्नुहुन्छ, कहाँ बस्नुहुन्छ है, तपाईँ कुन चर्च जानुहुन्छ, तपाईँको सङ्गति कहाँ लाग्छ, एभ्रिथिङ विल बी ट्रेस्ड। सुन्नुहोस् है, अहिलेसम्म त ठिकै छ, हामी तपाईँलाई यो एप डाउनलोड गर्नुहोस् भन्छौँ, किनभने अहिलेसम्म चाहिँ यो बडीमा इम्प्लान्ट हुने कुरा आएको छैन, शरीरमा खोपिने कुरा आएको छैन। तर चाँडै नै, किनभने क्यासलेस सोसाइटी हामी हुँदै नै छौँ, किनभने अहिले संसारभरि हल्ला के फैलिराखेको छ, यो कागजको पैसाबाट चाहिँ यो भाइरस फैलिँदैछ, सर्दैछ भन्छ। अनि सरकारले यो निर्णय लिनु कति पनि टाइम लाग्दैन कि अब चाहिँ कागजको पैसाहरू बन्द हुनु पर्छ, यो कागजको पैसाहरू अब चल्नु हुँदैन भनेर सरकारले निर्णय लिन्छ। अनि त्यसपछि अहिले हामीले सुनिराखेका छौँ ID 2020 भन्ने है इन्टरनेसनल के भन्नु डिजिटल प्रोजेक्ट हुँदैछ। अनि डिजिटल एलायन्समा को छ भने एक्सेन्चर भन्ने एउटा ठुलो कम्पनी छ, अनि गाभी भन्ने एउटा कम्पनी छ, माइक्रोसफ्ट छ, रोकरफेलर फाउन्डेसन छ, आइडियो भन्ने छ। अनि यो कम्पनीहरू मिलेर चाहिँ उनीहरूले के भन्दैछ भने संसारको सबै मान्छेलाई चाहिँ डिजिटल आइडेन्टिफिकेसन है, उनीहरूलाई एउटा डिजिटल आइडी उनीहरूलाई दिनुपर्छ, चिन्हारी दिनुपर्छ। त्यसो गर्दा चाहिँ अब पछि गएर चाहिँ हामीलाई के सजिलो हुन्छ भने एउटा देशदेखि अर्को देशमा जाँदा हामीलाई पासपोर्ट पनि चाहिँदैन, ब्याङ्किङ गर्दाखेरि हामीलाई कागजपत्र चाहिँदैन, केही पनि चाहिँदैन। त्यो आइडीले चाहिँ संसारमा त्यो मान्छे जहाँ गयो भने त्यसलाई ट्र्याकिङ गर्नु सकिन्छ। सबै इन्फर्मेसन चाहिँ जम्मै त्यहीँभित्र भइहाल्छ, सबै त्यहीँभित्र हुन्छ। अनि बिल गेट्स
बिल एन्ड मेलिन्डा फाउन्डेसनले चाहिँ वर्षौँदेखि यो कुरा गर्दै आएको रहेछ है। उनीहरूले चाहिँ के गर्दैछ भने अब चाहिँ चिप र डिजिटल कुरा र भ्याक्सिनेसनलाई चाहिँ उनीहरूले यसरी जोडेर मिलाउने कुरा भन्दैछ। त्यसले गर्दा जसकोमा चिप छ अब आउने यो कोरोना भाइरसको त सायद ताण्डव सकिएर जाँदैछ, तर अर्को डरलाग्दो भाइरसहरू आउँदैछ, अर्को डरलाग्दो पेन्डेमिक आउँदैछ होइन। अनि त्यो पेन्डेमिकहरू आउनु अगाडि चाहिँ उनीहरूले यो चिपलाई सायद अनिवार्य बनाउँछ। त्यस दिन तपाईँ के भन्नुहुन्छ? त्यस दिन तपाईँ के भन्नुहुन्छ? मलाई लाग्छ यो सकेपछि प्रभुले मसँग गहिरो कुरा के बोल्दै हुनुहुन्छ भने द वर्ल्ड विल नेभर बी द सेम अगेन। संसार चाहिँ अब पहिलाको जस्तो हुँदैन है। अनि सरकार चाहिँ यति डरलाग्दो प्रकारले अथोरिटेरियन हुन्छ, सरकारले डोमिनेट गर्छ कि जनताहरूलाई डरमा त्रासमा कि तपाईँहरूलाई एकदमै तल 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 सरकारले जे भने त्यति मात्रै गर्नु पाउँछ, सरकारले जे भनेन त्यति तपाईँले गर्नु पाउनु हुन। तपाईँको फन्डामेन्टल राइट्सहरू तपाईँको लगिन्छ, तपाईँको मानव अधिकार, बेसिक मानव अधिकारहरू तपाईँको खोसिन्छ। तपाईँ कुन ठाउँमा पुग्नुहुन्छ यहाँ छ? मिश्र देशमा इजरायलीहरूको अवस्थामा मण्डली पुग्छ अब है। उनीहरूको केही पनि थिएन आफ्नो भन्ने होइन। अनि राजाले जहिले मन परे कानुन परिवर्तन गरिदियो। राजाले यो भने कि होइन आज तिमी त पराल नदेऊ, तर इँटा चाहिँ बनाउनै पर्छ। तर मान्छेले कसरी बनाउनु? त्यो मान्छे राजाले सोल्युसन पनि दिएन। यु हेभ टु ओबे। अघि लकडाउनको पिरियडमा त्यही भयो नि, तिमीहरू कसरी खान्छौ? नोबडी केयर्स। तर घरभित्र बस्नु कर लाग्यो है। सडकमा निस्केको थियो कति मान्छेहरू घर जानुको निम्ति, भाटाले हिर्कायो उनीहरूलाई। सरकारले जे चाह्यो त्यही गर्छन्। यो दिनहरूको लागि परमेश्वरले तपाईँ अनि मलाई तयार गर्दै हुनुहुन्छ। त्यसले गर्दा म के भन्न चाहन्छु, हामी होसियारी हौँ यी दिनहरूमा। परमेश्वरका कुराहरू सुन्नको निम्ति हामी तयार हौँ। एउटा यस्तो पुस्ता खडा हुँदैछ, मलाई मजा लाग्दैछ यो कुरा तपाईँहरूसँग गर्दै जाँदा। म त्यो क्षितिजमा देख्दैछु, जुन क्षितिजमा चाहिँ नि परमेश्वरले तुरै बजाउँदै हुनुहुन्छ। अनि यस्तो एउटा पुस्ता चाहिँ धुलोबाट निस्किँदैछ है। सुकेको हाडहरूबाट परमेश्वरले एउटा सेनालाई खडा गर्दै हुनुहुन्छ। यो 2को आर्मी चाहिँ परमेश्वरले तयार पार्दै हुनुहुन्छ। यो आर्मी चाहिँ डराउँदैन, परमेश्वरका कुराहरू भन्न डराउँदैन। यो बप्तिस्मा दिने योना त्यस्तै थियो, यही रेमनेन्टको भाग हो पनि। राजालाई पनि तिमीले गल्ती गरेका छौ भन्नको निम्ति ऊ डराएन है। हि प्रोफेसाइड अगेन्स्ट द किङ होइन। अनि त्यो भनेको कारणले गर्दाखेरि उसको टाउको पनि छिनिनु पर्यो, मूल्य पनि चुकाउनु पर्यो उसले। यो झुन्ड चाहिँ डराउँदैन, अब डराउँदैन। यो झुन्ड चाहिँ नि आफ्नो सुविधा हेरेर यो झुन्डले प्रोफेसी गर्दैन। मलाई सुविधा हुने, सबैको म दही चिउरे हुनुको निम्ति, सबैको लागि राम्रो हुनुको निम्ति मात्रै यो प्रोफेसीहरू गर्छु। तर मलाई असुविधा हुने, मेरो रेपुटेसनमा हानि हुने, मलाई चोट पुग्ने, अरू सङ्गी साथीहरूले, अरू सङ्गी सेवकले के भन्छ भनेर अप्ठ्यारो लाग्ने प्रोफेसीहरू त म त नगर्नु पर्यो। यो झुन्डले चाहिँ अब त्यो गर्दैन। चाहे त्यो व्यक्ति एक्लै होस्, त्यो व्यक्ति एक्लै अगाडि सरेर जान्छ। डल्लै बालका पुजारीहरूको विरुद्धमा एक्लै एलिया खडा हुन्छ। यो झुन्ड डराउँदैन। यो झुन्डलाई चाहिँ परमेश्वरले तयार पार्दै हुन्छ। यो झुन्ड परमेश्वरले जे भन्नुहुन्छ त्यही कुरा गर्छ। अनि यो झुन्डको विशेषता के हुन्छ? दे विल फियर गड मोर देन दे फियर म्यान। यस, मान्छेभन्दा बढी चाहिँ यो झुन्डले परमेश्वरको भय मान्छ। अनि दोस्रो कुरो, दे विल लभ गड मोर देन दे लभ देमसेल्भ्स। यस, आफैलाई भन्दा बढी यो झुन्डले चाहिँ परमेश्वरलाई माया गर्छ। अनि यो झुन्ड चाहिँ नि डराउँदैन। अब यो झुन्ड चाहिँ परमेश्वरले तयार पार्दै हुन्छ। जाति जातिबाट यो झुन्ड खडा हुँदैछ, जाति जातिबाट यो झुन्डले तुरै फुक्दैछ। अब यो झुन्ड खडा हुँदैछ। दे आर राइजिङ फ्रम द डस्ट है। यतिका वर्षसम्म धुलोमा बसेका थिए, ब्याकस्लाइड भएका थिए। सायद आज परमेश्वरले नै तपाईँलाई तानेर यो लाइभ फिडलाई हेर्नको निम्ति परमेश्वरले तपाईँलाई लगाउनु भयो। किन? परमेश्वरले तपाईँको लागि आवाज छ, परमेश्वर तपाईँसँग बोल्दै हुनुहुन्छ। परमेश्वरले तपाईँलाई भन्दै हुनुहुन्छ, आइज तँलाई म प्रयोग गर्नेछु। अनि पहिला हेर्दाखेरि यो ग्रुप चाहिँ डराएको जस्तो देखिन्छ। यो झुन्ड डराउँछ। यो रेमनेन्टहरू नि एकैचोटि आँटिलो हुँदैन है। जस्तो मोसाले पनि भने नि, मलाई नपठाउनुहोस् हौ, म कहाँ बोल्नु सक्दिनँ, मैले त योग्यतै छैन, यो पनि सक्दिनँ। राजाको अगाडि, फिरौनको अगाडि उभिएर म त भकभके हो, आई कान्ट स्पिक। यरेमियाले पनि त्यही भने, म त युथ मात्रै हो, म त जवान मान्छे, कहाँ त्यस्तोमा बोल्नु सक्छु। परमेश्वरले भन्नु, तँलाई म बोल्ने बनाउनेछु।
मेरो आत्मा तँमाथि खन्याउनेछु, शक्तिका कुराहरू म तँसँग बोल्नेछु अनि तैँले बोल्नेछस्। मण्डलीमा अधार्मिकताका कुराहरू जब तैँले देख्छस् तँ बोल्नेछस्। मण्डलीमा जब तैँले परमेश्वरको विरुद्धका कुराहरू हुँदै गरेको देख्छस् तँ बोल्छस्। किनभने नि प्रभु येशू ख्रीष्ट चाहिँ दाग नलागेको, चौरी नपरेको दुल्हैलाई लिएर आउँदै हुनुहुन्छ, होइन? अनि त्यो कुरालाई हेऱ्यौँ भने त्यो दागहरू हटाउने प्रक्रिया चाहिँ परमेश्वरले यो दिनमा गर्दै हुनुहुन्छ जस्तो लाग्छ मलाई। अनि त्यो दाग चाहिँ ठुलो दाग होस् वा सानो दाग होस्, सेतो लुगामा चाहिँ सानो दाग पनि नराम्रो देख्छ। त्यसले गर्दा परमेश्वरले नि उहाँको मण्डलीलाई सफा गर्दै हुनुहुन्छ, दागहरू हटाउने कामहरू हुँदैछ। मण्डलीमा परमेश्वरले शक्तिका कुराहरू परमेश्वरले जोड्दै हुनुहुन्छ। अनि तपाईँको मुखमा चाहिँ परमेश्वरले त्यो आवाज हाल्दै हुनुहुन्छ, तपाईँ डराउनुहुन्न। पहिला पहिला अप्ठ्यारो हुन्छ होला, तपाईँको ब्यागेज छ, तपाईँको पास्ट होला, सायद तपाईँको विगत होला, तर परमेश्वरले नि तपाईँ नि मलाई त्यो विगतबाट निकाल्दै हुनुहुन्छ। गड इज हिलिङ यु राइट नाउ। यो सुन्दै गर्दा नि परमेश्वरले तपाईँलाई निको पार्दै हुनुहुन्छ। तपाईँलाई मान्छेले तपाईँको पास्टलाई देखाएर यो त युसुफ र मरियमको छोरा होइन भनेर प्रभु येशू ख्रीष्टलाई मान्छेले पास्ट देखाउने कोसिस गरेको थियो, तर प्रभु येशू ख्रीष्टलाई थाहा थियो हिज हेड वाज सेट स्ट्रेट। उहाँको शिरलाई उहाँले खडा गराउनु भयो। मलाई थाहा थियो मेरो मिसन चाहिँ क्रुस हो। मान्छेले के भन्छ मलाई के पनि फरक पर्दैन, कसको छोरा हो भन्छ मलाई फरक पर्दैन, मेरो लक्ष्य चाहिँ क्रुस हो। अनि यो झुन्ड पनि यस्तो प्रकारले अगाडि बढ्छ। यो झुन्डलाई याद हुन्छ कहाँ जाँदैछ, यो झुन्ड कहाँ जाँदैछ। बाइबलले भन्छ अब्राहम चाहिँ त्यो सहरको खोजीमा लाग्यो, जुन सहरको जग बसाल्ने चाहिँ परमप्रभु। यो झुन्ड चाहिँ त्यो सहरको खोजीमा लागेको छ। अनि त्यो सहरको खोजी गर्दै जाँदाखेरि नि यो झुन्डले दे विल बी रेडी टु पे एनी प्राइस, जुनै पनि मूल्य किन चुकाउनु नपरोस् यो झुन्ड तयार हुन्छ। अर्थात् त्यसको मतलब हिसाब नगर्नु भनेको नै उनीहरू बस्छ, हिसाब गर्छ। बाइबलमा भनेको हिसाब गर, पहिला सोच, तर अन्तमा गएर नि उसले सबै हिसाब जोडिसकेर उसले के भन्छ भने दाम त ठुलो पर्ने रहेछ, तर पनि मैले रोजेको छु येशूलाई। येशूले त्यही भने म अनि मेरो घरानाले चाहिँ परमेश्वरलाई नै आराधना गर्न रोजेको छु। तिमीहरू के गर्छौ मलाई थाहा छैन, तर मैले चाहिँ तिमीहरूलाई के गरेको छु, परमेश्वरलाई आराधना गर्न रोजेको छु। मजाको भर्स चाहिँ भजन सङ्ग्रह 110 को 3। हामी यो भर्स पढ्नेछौँ, त्यसपछि हामी तपाईँहरूबाट प्रार्थना गरिकन बिदा लिनेछौँ। 110 को भजन सङ्ग्रह 110 को 3। तपाईको पराक्रमको दिनमा तपाईको प्रजा इच्छुक बन्नेछ। प्रभातको गर्वदेखि पवित्रताको सुन्दरतामा तपाईसँग तपाईको जवानीको शीत छ। तपाईको पराक्रमको दिनमा तपाईको प्रजा चाहिँ इच्छुक भएर दे विल अफर देमसेल्भ्स विलिङली भनेको छ अङ्ग्रेजीमा चाहिँ। उनीहरूले राजी खुसीको आत्माले उनीहरूले परमेश्वरको अगाडि के गर्नेछ, आफूलाई समर्पित गर्नेछ। दाउदले भनेको छ हे परमेश्वर राजी खुसीको आत्माले तपाईँ मलाई डोर्याउनुहोस्, होइन? अनि यो झुन्ड चाहिँ परमेश्वरको अगाडि राजी खुसीसित आउनेछ, करकापमा होइन, कसैले डर देखाएर होइन, कसैले तर्साएर होइन, बट दे विल अफर देमसेल्भ्स विलिङली टु द लर्ड। यो लास्ट डेजमा परमेश्वरले तपाईँ अनि मलाई राजी खुसीको आत्माले भर्दै हुनुहुन्छ। 500 जनादेखि 120, 120 देखि 12, 12 देखि 3 जना, दे आर द लेफ्ट ओभर्स, बाँकी रहेको। मरियम मग्दलिनी बाँकी रहेको भाग थिइन्। सबै चेलाहरू फर्केर गइहाले, किनभने उनीहरूले सुने कि प्रभु यीशु बौरी उठ्नुभयो भनेर। तर मरियम मग्दलिनी चाहिँ बगैँचाको बाहिर हिँडडुल गरी बसिन्। अनि प्रभु यीशु ख्रीष्ट मरियम मग्दलिनीका देखा पर्नुभयो। सी वाज द लेफ्ट ओभर, सी वाज द रेमनेन्ट। प्रिय रेमनेन्टहरूले चाहिँ नि परमेश्वरलाई भेटाउने दिनहरू हो। अनि तपाईँ अनि मलाई परमेश्वरले त्यो ठाउँमा बोलाउँदै हुनुहुन्छ। यदि तपाईँ यो वचन सुन्दै गरेर तपाईँ भित्र तृष्णा जागेको छ, भोग जागेको छ, तपाईँ भन्नुहुन्छ इनफ प्रभु, भयो, अब म धर्मसँग खेल्दिनँ, भयो प्रभु, अब मैले तमासा भएर म प्रभु सबै तमासा हेर्दै म बस्दिनँ, आई विल राइज अप, म खडा हुन्छु अनि तपाईँको महिमा मेरो जीवनबाट म बोकेर हिँड्छु भन्ने झुन्ड चाहिँ परमेश्वरले तपाईँ मेरो बिचमा खडा गर्दै हुनुहुन्छ। तर हामी प्रार्थना गरिदिन्छौँ जतिजना सायद तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँहरू तयार हुनुभएको छ, आफ्नो दाहिने हात तपाईँको छातीमा राख्नुहोस् अनि छातीमा राखिकन भन्नुहोस् प्रभु
यस म त्यो आवाज सुन्दैछु। म अडारबाट निस्किँदैछु यो दिनहरूमा। म लुकेको ठाउँहरूबाट म निस्कँदैछु। म ठुलो आवाज गर्नेछु, म गर्जनेछु, किनभने तपाईँ यहुदाको सिंह मेरो साथमा हुनुहुन्छ। प्रार्थना गरिदिनुहोस्। त्यसपछि हामी आजको यस समयबाट तपाईँहरूबाट लाइभ फिडबाट हामी बिदा लिनेछौँ। ल हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। म यस गरी प्रभु प्रार्थनामा देखिराखेको छु, यो फिड हेर्दै गर्नुभएका थुप्रो तपाईँका छोराछोरीले आँसुसहित प्रभु आफ्नो छातीमा हात राखेको छ। ब्याकस्लाइड भएका थिए, लथालिङ्गै भएका थिए प्रभु। उनीहरूले बोलेका कुराहरू मान्छेले मिसअन्डरस्ट्यान्ड गर्दा प्रभु उनीहरूलाई डर अनि भएको आत्माले ग्रिप गरेर यस्तो प्रकारले राखेका थिए, उनीहरू बोल्न नसक्ने अवस्थामा पुगेका थिए। उनीहरू चुपचाप बसेका थिए प्रभु। दे वर माइटी मेन, तर ओडारमा प्रभु बसेका थिए गिदोन जस्तै। तर तपाईँले प्रभु आज त्यो ओडारमा आउँदै हुनुहुन्छ। यो लकडाउनको समयमा प्रभु त्यो ओडारहरूमा तपाईँ भिजिट गर्दै हुनुहुन्छ। अनि तपाईँले भन्दै हुन्छ माइटी म्यान, त चाहिँ बलियो मान्छे होस्, त वीर मान्छे होस्, त पराक्रमी मान्छे होस्, निस्कि भनेर तपाईँ बोल्दै हुनुहुन्छ प्रभु। तपाईँका छोराछोरी जसले प्रभु यो प्रभु फिडलाई हेरिराखेको छ, वचन सुनिराखेको छ, दे विल बी फोर रनर्स। उनीहरू अगाडि जानेछ। अनि उनीहरूको कारणले गर्दा प्रभु धेरै ठुलो समूहले आशिष पाउनेवाला छ प्रभु। एन्ड दे विल बी बोल्ड, दे विल बी फियरलेस प्रभु। आज नाम नभएको मान्छेलाई तपाईँले खडा गर्दै हुनुहुन्छ, चिनाहारी नभएको मान्छेलाई तपाईँले खडा गर्दै हुनुहुन्छ। अनि यो पुस्तामा तपाईँले शक्तिशाली कार्य गर्दै हुनुहुन्छ। म प्रार्थना गर्छु यी छोराछोरीको हृदयभित्र त्यो आत्मालाई तपाईँले स्टर गर्नुहोस् प्रभु। यो आत्माले उनीहरूभित्र एउटा उथुल पुथुल मच्याएको छ। यो आत्माले उनीहरूको भित्र एउटा हलचल लिएर आएको होस्। म यो प्रार्थना गर्छु, पवित्र आत्मा तपाईँ शक्तिशाली रूपमा प्रभु तपाईँका छोराछोरीसँग बोल्नुहोस् प्रभु, शक्तिशाली रूपमा। अनि प्रभु कहाँ चाहिँ प्रभु मिसावट भएको छ, कहाँ चाहिँ आफूलाई अलग गर्न पर्ने हो, कहाँदेखि चाहिँ आफू प्रभु अलग हुनुपर्ने हो, पवित्र आत्मा तपाईँले जस्तो सुन्दर प्रकारले कसैले पनि बताउनु सक्दैन। सबै कुरो मिश्रित भएको ठाउँमा ओरिजिनल चाहिँ तपाईँ पवित्र आत्मा मात्र, ओरिजिनल चाहिँ तपाईँ पवित्र आत्माले मात्र देखाउन सक्नुहुन्छ। बिकज किनभने प्रभु तपाईँले मात्र परमेश्वरको मनमा के छ जान्नुहुन्छ। पवित्र आत्मा तपाईँको अभिषेकले हरेकलाई भर्नुहोस्, अभिषेकले हरेकलाई भर्नुहोस् प्रभु। अनि बाबेलले चाहिँ कन्फ्युजन लिएर आयो, तर पवित्र आत्मा तपाईँले पेन्टिकोसको दिनमा चाहिँ तपाईँले जीवन लिएर आउनुभयो प्रभु। बाबेलको भाषाले चाहिँ कन्फ्युजन ल्याउँछ, बेबिलोनले चाहिँ कन्फ्युजन लिएर आउँछ, तर तपाईँ पवित्र आत्माले जब चेलाहरूमाथि तपाईँ ओर्लनु भयो, सबैजना मान्छेले भने कसरी यिनीहरूले आफ्नो आफ्नो भाषामा परमेश्वरको महिमा गरेका हामी सुन्छौँ प्रभु। यो पुस्ताले विभिन्न ठाउँहरूमा होला, यहाँ अमेरिका प्रभु, बेलायतमा प्रभु, युरोपमा प्रभु, प्रभु एसियन कन्टिनेन्टमा प्रभु परमेश्वर, अस्ट्रेलियामा विभिन्न देशहरूबाट यो प्रभु प्रसारण सुनिराखेको होला प्रभु। म प्रार्थना गर्छु यीशु प्रभुको नाममा विभिन्न भाषामा बोले पनि प्रभु परमेश्वर तपाईँको महिमा गर्ने एउटा रेमनेन्ट जेनेरेसन सबै कुराको लागि महिमा तपाईँलाई, प्रशंसा तपाईँलाई, आराधना तपाईँलाई। म यो प्रार्थना गर्दै गर्दा एउटा कुरा देखिराखेको छु, तपाईँको नानीहरू छ भने तपाईँको नानीको शिरमा हात राख्नुहोस् अनि भन्नुहोस् मेरो नानी चाहिँ अब रेमनेन्ट जेनेरेसन बनिनेछ। मेरो नानी, मेरो छोरा, मेरो छोरी चाहिँ त्यो बाँचेको पुस्तामा मेरो छोराछोरी गनिनेछ। बाँचेको पुस्ता चाहिँ इट इज नट अ गुड जब, राम्रो जब होइन। अनि परमेश्वरको यो बाँकी रहेको पुस्ताले चाहिँ राम्रो काम गर्यो भनेर यस कहिले पाउँदैन। जस्तो हामीले घरमा उब्रिएको कार्पेट लाउँदा लाउँदै उब्रिएको बेसी भएको कार्पेटलाई चाहिँ हामी फुटम्याट बनाउँछौँ, अनि त्यहाँ मान्छेले आफ्नो खुट्टा पुस्दै हिँड्छ। बाँकी रहेको भाग पनि त्यस्तै हो, दे विल बी ट्राम्पल्ड अपन। उनीहरूलाई मान्छेले पुस्दै हिँड्छ, उनीहरूलाई मान्छेले खिसी गर्छ, उनीहरूलाई मान्छेले जिस्काउँछ, तर त्यो भित्रबाट प्रभु एउटा शक्तिशाली आवाज निस्किँदै गरेको छ जसलाई दबाउन सकिन्न प्रभु। यो रेमनेन्ट जेनेरेसनको लागि तपाईँलाई धन्यवाद, यो पुस्ताको लागि तपाईँलाई धन्यवाद, महिमा तपाईँलाई यीशु प्रभुको नाउँमा आमेन। हवस् त, जतिजनाले यो लाइभ फिडलाई हेर्नुभयो फेसबुकमा, तपाईँहरू सबैजनालाई हामी धन्यवाद दिन्छौँ। तपाईँहरूले यसरी समय निकाल्नु भएको लागि
अनि हामी प्रार्थना गर्छौँ तपाईँले झुन्डहरू खोज्नुहोस्, रेमनेन्टले चाहिँ समूह खोज्छ। अघि हामीले सुन्दै थियौँ होइन, एलियालाई परमेश्वरले त्यही भन्नु, बाललाई चुम्बन नगर्ने, बालको गाला चुम्मा गर्दै नहिँड्ने 7,000 मेरो मान्छेहरूलाई मैले लुकाएर राखेको छु। तपाईँ एक्लो हुनुहुन्न, खोज्नुहोस् रेमनेन्टहरूलाई, तपाईँको मण्डलीमा खोज्नुहोस्, तपाईँको सहरमा खोज्नुहोस्, तपाईँको गल्लीमा खोज्नुहोस्, अर्को मण्डलीको होला, डजन्ट म्याटर। तर यो रेमनेन्ट चाहिँ अब गर्जनेछ। यो रेमनेन्टले चाहिँ परमेश्वरको आवाज अगाडि बोकेर लानेछ। जबसम्म परमेश्वर हामीलाई भेटाउनु न, तबसम्म परमेश्वर तपाईँहरू सबैजनालाई धेरै आशिष दिउन्। जय मसीह।